प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कर्णालीका वादी समुदाय र प्रदेश सरकार बीचको सहमति अलपत्र गाँस बाँसको व्यवस्था अझै हुन सकेन चिया तथा कफी विस्तार आयोजनाबाट किसानले लाभै लिन सकेनन् प्रविधि विकास र परीक्षणको काम शून्य प्युठानमा लाखौं खर्चेर बनाइएको कृषि संकलन केन्द्र उपयोगविहीन केन्द्र अनुपयुक्त ठाउँमा रहेको व्यवसायको आरोप र पाल्पामा बन्द नै हुन लागेको विद्यालय बन्यो जिल्लाकै नमुना तीन वर्षमै विद्यार्थीको संख्या तेब्बर वृद्धि नमस्कार म श्री पाण्डे यी थिए प्रदेश विशेषका लागि आजका सामग्री हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश प्रदेश विशेष प्रेजेन्टेड बाई एसियन पेन्ट्स कर्णालीका भूमिहीन र सुकुम्बासी वादी समुदायले गएको फागुनमा गाँस र बाँसको उचित व्यवस्था गर्न माग गर्दै आन्दोलन गरे वादी समुदायसँग कर्णाली प्रदेश सरकारले पाँच बुधे सहमति पनि गर्यो तर सात महिना बितिसक्दा पनि सहमति कार्यान्वयनको सुर सारै छैन कर्णाली प्रदेशका वादी समुदायहरू सात महिना अघि घर घडेरी र खेतीयोग्य जमिनको माग गर्दै आन्दोलनमा उत्रिए बालबालिकादेखि वृद्ध वृद्धासम्म झिटी गुन्टा लिएर मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय अगाडि खुला चौरमा सत्र दिन धरना दिएर माग सम्बोधनका लागि पाँच बुधे सहमति गरेर आन्दोलन फिर्ता लिए त्यति बेला प्रदेश सरकारसँग दुई महिनाभित्र यथार्थ प्रतिवेदन पेश गर्न तीन सदस्यीय कार्यदल गठन गर्ने लगायतका सहमति भएको थियो तर सहमति भएको सात महिना बितिसक्दा समेत कार्यान्वयन हुन सकेको छैन कार्यविधि अब बनाइसक्ने अवस्था आएको छ र कार्यविधि बनाइसक्यो भने हामी कार्यान्वयनको प्रक्रियामा अगाडि बढाउने कुरा पनि म जानकारी गराउन चाहन्छु गरी विपन्न वादी घर परिवार अहिले पनि असुरक्षित तरिकाले सडक छेउ खोला नदी नालाको किनार र ऐलानी जमिनमा टहरामा बसिरहेका छन् परिवार संख्याको आधारमा घर घडेरी गरी खाने कृषि योग्य जमिन कला संस्कृतिको संरक्षण प्रवर्धन रोजगारीका लागि सिप व्यावसायिक तालिम उच्च शिक्षामा सहुलियत निशुल्क स्वास्थ्य सेवा सरकारी रोजगारीमा विशेष कोटा लगायतका माग अघि सारेर आन्दोलनरत थिए सुर्खेत दैलेख कालीकोट र जाजरकोट लगायत विभिन्न गाउँबाट प्रदेश सरकारको दैलो घचघच्याउन उनीहरू आएका थिए भोकमरी परेर खान नपाएर हाम्रो मान्छे खान नपाएर मर्या कारणले गर्दाखेरि त्यो आन्दोलन गरेको तर अन्त त्यो आन्दोलनले पनि खासै सफलता पाएन जब कार्यान्वयन भएको भए हामी अलिकति केही महसुस गर्थ्यौँ वादी समुदायको पुर्ख्यौली पेसा मादल जाल बल्छी सुल्पा चिलिम बनाउने माछा मार्ने बेच्ने नाचगान गर्ने गाउँ घुम्दै मागेर जीविकोपार्जन गर्ने पेसा नै सङ्कटमा परेको भन्दै विगतदेखि नै आन्दोलनरत छन् आफूहरूसँग भएका सहमति तत्काल कार्यान्वयन गर्नुपर्ने वादी समुदायको माग छ अघिल्लो आर्थिक वर्ष नै सरकारले नाना खाना र छाना कार्यक्रमलाई वादी समुदायमा सञ्चालन गर्ने शिक्षा स्वास्थ्य रोजगारीमा जोड दिने युवालाई सिपमूलक तालिम तथा घुम्ती कोष खडा गरी 10 लाखसम्म ऋणमा ब्याज अनुदान दिने लगायतको सहमति भएको थियो कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का सुर्खेत चिया क्षेत्र घोषणा भएको चार दशकसम्म पनि पूर्वका पहाडी जिल्लामा अपेक्षित रूपमा चिया तथा कफी खेती विस्तार हुन सकेको छैन पाँच थरमा रहेको चिया तथा कफी विस्तार आयोजनाले खेती विस्तार गर्न किसानलाई अभिप्रेरित गर्न सकेको छैन पाँच थरको लालीखर्कमा रहेको चिया विस्तार आयोजनामा श्रमिकसहित 12 जना कर्मचारी कार्यरत छन् कार्यालयको स्वामित्वमा 164 रोपनी जग्गा र सुविधायुक्त पूर्वाधार छ चिया तथा कफी खेतीप्रति किसानको आकर्षण बढाएर उत्पादन र आम्दानी बढाउने लक्ष्यसहित खुलेको कार्यालयबाट किसानले मौखिक सल्लाह समेत पाउन सकेका छैनन् चिया तथा कफी खेतीका लागि आवश्यक प्रविधिको विकास विस्तार परीक्षण र नर्सरी विस्तारको काम शून्य जस्तै छ यसले चाहिँ व्यापक रूपमा अघि बढाउनु पर्ने हुन्छ किसान किसानको घर दैलोमा र व्यक्ति व्यक्तिमा पुर्याउनु पर्ने हुन्छ यसको सेवा चिया र कफी विस्तारका परियोजना र कार्यक्रम नहुँदा कर्मचारीहरू हाजिर गरेरै दिन बिताइरहेका छन् बजेट चाहिँ प्रशस्त रूपमा आयो भने
हामी चिया विकासको लागि, चिया विस्तारको लागि, कफी विस्तारको लागि प्राविधिक सहयोग साथै हामी त्यहाँ गएर चाहिँ त्यहाँको सोइल टेस्ट गर्ने अनि त्यसमा प्राविधिक सहयोग गर्ने सबै कुरा चाहिँ हामी गर्न सक्छौँ। चिया तथा कफी विस्तारका क्षेत्रमा कुनै कार्यक्रम नगरे पनि गएको आर्थिक वर्ष 2077-78 यो कार्यालयका कर्मचारीको तलब भत्तामा 50 लाख रुपियाँ खर्च भएको छ। यो वर्ष कार्यालयको प्रशासनिक खर्च 60 लाख रुपियाँ भन्दा बढी छ, तर कुनै कार्यक्रम कार्यालयसँग छैनन्। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, लालीखर्क, 5 थर। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। सडक छेउमा बनाइएका अव्यवस्थित टहरा र खुद्रा पसलले बजार कुरूप बनाएको भन्दै प्युठान नगरपालिकाले त्यसको व्यवस्थापनका लागि बागदुलामा कृषि उपसङ्कलन केन्द्र स्थापना गर्यो। तर नगरपालिकाले बनाएको सङ्कलन केन्द्रमा न त व्यवसायी जान माने, न त नगरपालिकाले नै लैजाने कोसिस गर्यो। लाखौँ रकम खर्च गरेर बनाइएको सङ्कलन केन्द्र अहिले व्यवहारिष्य बनेको छ। अव्यवस्थित बजारलाई व्यवस्थित बनाउन प्युठान नगरपालिकाको बागदुलामा नगरपालिकाले गएको वर्ष कृषि उपसङ्कलन केन्द्र निर्माण गर्यो। बागदुला चोकमा रहेका अव्यवस्थित टहरा र खुद्रा पसल हटाएर सङ्कलन केन्द्रमा व्यवस्थित बनाउने योजना नगरपालिकाको हो। तर नगरपालिकाले निर्माण गरेको सङ्कलन केन्द्र निर्माण भएको एक वर्ष बितिसक्दा समेत सञ्चालनमा आउन सकेको छैन। चोकमा खुद्रा पसल सञ्चालन गरेर बसेका व्यवसायीलाई त्यहाँबाट हटाएर सङ्कलन केन्द्रसम्म पुर्याउन नगरपालिकाले सकेको छैन। तपाईँहरू जसरी भए पनि त्यहाँ गइदिनुहोस् भनेर हामीले पटक पटक पनि आग्रह गरिसकेका छौँ। अहिले केही अब व्यवसायी साथीहरू त्यहाँभित्र जानलाई चाहिँ मानिरहनु भएको छैन। 39,14,634 रुपियाँको लागतमा निर्माण भएको सङ्कलन केन्द्रमा 26 सटर भाडामा लगाउने नगरपालिकाको तयारी छ। नगर क्षेत्रमा पर्याप्त खाली जग्गा हुँदाहुँदै व्यक्तिको जग्गामा महँगो भाडा तिरेर अनुपयुक्त ठाउँमा सङ्कलन केन्द्र निर्माण गरिएको स्थानीयको आरोप छ। व्यक्तिगत तथा राजनीतिक स्वार्थ हेरी जग्गा लिजमा लिएर पार्किङ लगायतको सुविधालाई ख्याल गरिएको छैन। मन्डी सञ्चालनको निमित्त कसरी कहाँनिर बनाउँदा सहज हुन्छ, यसलाई कसरी सञ्चालन गर्ने भनेर एक खालको समन्वय हाम्रो सँगसँगै गर्नुपर्ने थियो, नगरपालिकाले त्यो गरेन होइन। नगरपालिकाले पेलेरी चोकको खुद्रा व्यापार हटाएर सङ्कलन केन्द्रमा लैजाने मनसाईमा पनि देखिएको छैन। नगरपालिका पटक पटक आफ्नै निर्णयमा चुक्दै आएको छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, बागदुला, प्युठान। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। प्रदेश विशेषमा पुनः स्वागत छ। शिक्षक अभिभावकको सक्रियताले बन्द हुने अवस्थामा पुगेको पाल्पाको एउटा विद्यालय अहिले नमुना बनेको छ। शिक्षण विधिसँगै व्यवस्थापनमा गरिएको सुधारले पाल्पाको माथागढी गाउँपालिकाको कसेनीमा रहेको सहारा देवी आधारभूत विद्यालयमा शैक्षिक गुणस्तरका लागि कहलिएको छ। विद्यार्थी नै नपाएर बन्द हुने अवस्थामा पुगेको यो विद्यालयमा पढ्न आउनेको संख्या 3 वर्षमै तेब्बरले थपिएको छ। 7 कक्षासम्म पढाइ हुने सहारा देवी आधारभूत विद्यालयमा अहिले 160 जना विद्यार्थी छन्। शिक्षक विद्यार्थीको अथक प्रयासले विद्यालय नमुना बनेको छ। पढाउने शैलीदेखि माध्यम परिवर्तन भएपछि निजी विद्यालय गएका विद्यार्थी पनि पढ्न यतै फर्किएका छन्। यहाँको शिक्षकहरू पनि एकदमै लाग्नुहुन्छ क्लासमा अध्यापन गर्दाखेरि शैक्षिक सामग्रीहरू निर्माण गर्ने। कोही विद्यार्थी आएन भने पनि उहाँहरूको अभिभावकहरूलाई फोन सम्पर्क गर्ने। पाल्पाकै कतिपय प्राथमिक र आधारभूत विद्यालयमा विद्यार्थी नपाएर समायोजन गर्नुपर्ने अवस्था छ। यहाँ भने हरेक वर्ष विद्यार्थी बढ्दै गएका छन्। 15 वर्ष अघि प्राथमिक तहबाट सुरु भएको यो विद्यालयमा पछिल्लो समय विद्यार्थी आकर्षण बढेपछि कक्षा थपिँदै लगिएको छ। सकेसम्म धेरै शैक्षिक सामग्रीहरूको प्रयोग गरेर चाहिँ शिक्षण गर्ने गरिन्छ। स्वास्थ्य मापदण्ड पालना गरेर विद्यार्थीलाई कक्षामा बोलाउने गरिएको छ। अभिभावक भेला गर्ने र हामी विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घका पदाधिकारीहरूको सम्पूर्ण संयुक्त उपस्थितिमा हामी चाहिँ यहाँ भए गरेका गतिविधिहरू क्रियाकलापहरूलाई हामीले प्रस्तुत गर्छौँ। यहाँका शिक्षकको मिहिनेत देखेर माथागढी गाउँपालिकाले 5 जना शिक्षक रहेको यहाँ यसै वर्ष 4 जना थप गरेको छ। शिक्षकको थोरै बढी मेहनत र अभिभावकको सक्रियताले नमुना बनेको यो विद्यालय अरूका लागि पनि प्रेरणा बनेको छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, माथागढी, पाल्पा।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष।